Hello my dear children, welcome to our math class. In this class we are going to solve question number 1, 2, 3 and 4 from the exercise 7.2. Before starting exercise 7.2, here we have two important properties of triangle. Okay, and property number 1 is angles opposite to equal sides of an isosceles triangle are equal. यो प्रपर्टीमा चाहिँ के भनेको हो भन्दा सपोज वी हेभ अ ट्रायंगल एन्ड आइसोसेलेस ट्रायंगल. ओके, हाम्रोमा एउटा आइसोसेलेस ट्रायंगल छ एबीसी अनि यो आइसोसेलेस ट्रायंगलमा चाहिँ आइसोसेलेस ट्रायंगल मिन्स टु साइड्स इक्वल हुन्छ अनि यो ट्रायंगलमा चाहिँ सपोज हाम्रो एबी र एसी इक्वल छ. एबी र एसी इक्वल छ भने के हुने रहेछ भन्दा एंगल्स अपोजिट टु इक्वल साइड. द्याट मिन्स एबी को अपोजिटमा एंगल छ एंगल सी अनि एसी को अपोजिटमा छ एंगल बी अनि यो दुईटा एंगल्स पनि इक्वल हुन्छ भनेको. ओके, यो प्रपर्टी नम्बर 1. प्रपर्टी नम्बर 1 मा के भन्दै रहेछ भन्दा इफ सपोज इन ट्रायंगल एबीसी मा चाहिँ इफ दिस एबी इक्वल टु एसी भयो भने चाहिँ यसको अपोजिट एंगल्सहरु देन एंगल बी इक्वल टु एंगल सी हुन्छ. ओके, दिस इज प्रपर्टी नम्बर 1. Similarly, property number 2 मा भनेको छ the sides opposite to equal angles of a triangle are equal. ओके, यसमा चाहिँ के भनेको रहेछ भन्दा हाम्रोमा एउटा ट्रायंगल छ. ओके, यो ट्रायंगलमा चाहिँ सपोज यो ट्रायंगल भयो एबीसी. यो ट्रायंगलमा चाहिँ दुईटा एंगल इक्वल छ अरे. यो एंगल बी र एंगल सी इक्वल छ भने द्याट मिन्स यिनीहरुको अपोजिट साइड पनि इक्वल हुन्छ. द्याट मिन्स एबी र एसी इक्वल हुन्छ भनेको छ. द्याट मिन्स यसमा भनेको रहेछ इन ट्रायंगल एबीसी मा चाहिँ इफ एंगल बी इक्वल टु एंगल सी भयो भने देन हाम्रो यो एबी इज इक्वल टु एसी हुन्छ. ओके, द्याट मिन्स यो सेकेन्ड प्रपर्टी कन्भर्स अफ फर्स्ट प्रपर्टी नै हो. फर्स्ट प्रपर्टीमा भनेको छ इफ इन ट्रायंगल any two of the sides are equal then its opposite angles are equal. That is यसकै converse property number 2 मा चाहिँ if in a triangle if any two angles are equal then its opposite sides are also equal. Okay, so now we are going to start exercise 7.2 in which we are going to use these two property to solve the questions. Okay, question number 1. In an isosceles triangle ABC with AB equal to AC, the bisectors of angle B and angle C intersect each other at O. Join A to O so that OB equal to OC, OA bisect angle A. Okay, हामीलाई यो क्वेशनमा चाहिँ फिगर दिएको छैन. We have to draw the figure from the given question. Okay, so हामीलाई क्वेशनमा भनेको छ फर्स्ट हाम्रोमा छ एउटा आइसोसेलेस ट्रायंगल. ओके, यो आइसोसेलेस ट्रायंगलको नाम भयो ABC जुन चाहिँमा चाहिँ AB equal to AC is given. The bisectors of angle B. ओके, एंगल B को बाइसेक्टर यो भयो अनि त्यही प्रकारले बाइसेक्टर अफ एंगल C. ओके, अनि यो दुईटा बाइसेक्टर चाहिँ मीट एट O. O मा मीट गरेको छ. नाउ वी हैव टु जोइन A to O. ओके, यो A र O जोइन गरे यसरी चाहिँ भयो हाम्रो फिगर कम्प्लिट. ओके, सो अब यो फिगरबाट चाहिँ फर्स्ट वी हेभ टु सो द्याट ओबी इक्वल टु ओसी. द्याट मिन्स यो ओबी र ओसी इक्वल सो गर्नु छ. अनि सेकेन्डमा चाहिँ ओए बाइसेक्ट एंगल ए. द्याट मिन्स यो एंगल ए भयो यसलाई चाहिँ ओएले बाइसेक्ट गर्छ. द्याट मिन्स यो एंगल र यो एंगल इक्वल हुन्छ भनेर सो गर्नु छ. ओके, सो दिस इज आवर क्वेशन्स. नाउ लेट्स स्टार्ट द सल्युसन. ओके, अकॉर्डिंग टु क्वेशन हियर वी हेभ अ फिगर. ओके, सो यो फिगरमा हाम्रो के हो भन्दा दिस BO इज अ बाइसेक्टर अफ एंगल B. द्याट मिन्स यो एंगल दुईटा भागमा बाँडेको छ. मैले लेखिदिएँ यसलाई 1 and 2. यो 1 र 2 इक्वल हो. त्यही प्रकारले हाम्रो के छ CO इज अ बाइसेक्टर अफ एंगल C. द्याट मिन्स यसमा पनि हाम्रो यो एंगल र यो एंगल इक्वल हो. सो यसलाई म लेख्छु 3 अनि यो भयो हाम्रो 4. ओके, सो नाउ लेट्स स्टार्ट द सल्युसन. यसको लागि हामी फर्स्ट के गर्छ भन्दाखेरि हाम्रोमा के गिभन छ भन्दा in triangle ABC we have this AB equal to AC. Okay, this is given. So यो given छ भने we know that angles opposite to equal sides are equal. So that means this imply
एङ्गल बी इक्वल टु एङ्गल सी। यो भयो हाम्रो एङ्गल्स अपोजिट टु इक्वल साइड्स। ओके, सो अब यहाँबाट हाम्रो के हुन्छ भन्दाखेरि 1 र 2 इक्वल हो, 3 र 4 इक्वल हो। सो द्याट मिन्स म यसको हाफ गर्छु। एङ्गल बी को हाफ इक्वल टु एङ्गल सी को हाफ हुन्छ। सो एङ्गल बी को हाफ हाम्रो 1 पनि हुन्छ 2 पनि हुन्छ। त्यसरी एङ्गल सी को हाफ के हो हाम्रो 3 and 4 बोथ आर हाफ अफ एङ्गल सी हो। सो यहाँबाट फर्स्ट वी क्यान राइट एउटा हामी लेख्नु सक्छ दिस इम्प्लाई एङ्गल 1 इक्वल टु एङ्गल 3 लेख्नु सक्छ। ओके, यो भयो हाम्रो इक्वेसन 1। त्यही प्रकारले अगेन अल्सो हामीले के पनि लेख्नु सक्छ भन्दा एङ्गल 2 इक्वल टु एङ्गल 4 पनि हुन्छ, बिकज हाफ अफ एङ्गल बी इज एङ्गल 2 पनि हुन्छ। सिमिलरली हाफ अफ एङ्गल सी एङ्गल 4 पनि हुन्छ। यो भयो हाम्रो 2। ओके, सो अब हाम्रो के हुने रहेछ भन्दा सो इन ट्रायङ्गल, यो ट्रायङ्गलमा हेरौँ, ट्रायङ्गल ओबिसी। इन ट्रायङ्गल ओबिसीमा हाम्रो के भएछ एङ्गल 2 इक्वल टु एङ्गल 4 भयो। यो कहाँबाट भयो भन्दा फ्रम इक्वेसन 2 मा हामीले सो गरिसकेको छ। सो द्याट मिन्स कुनै ट्रायङ्गलमा दुईटा एङ्गल इक्वल छ भने त्यसको अपोजिट साइड्स पनि इक्वल हुन्छ। सो दिस इम्प्लाई हाम्रो एङ्गल 2 इक्वल टु एङ्गल 4 मिन्स ओबी इक्वल टु ओसी। यो भयो हाम्रो साइड्स अपोजिट टु इक्वल एङ्गल्स। ओके, सो यो भयो हाम्रो, यसलाई लिए मैले इक्वेसन नम्बर 3। ओके, सो अब हामी गर्छ नाउ इन ट्रायङ्गल, यो दुईटा ट्रायङ्गललाई ओके यो दुईटा ट्रायङ्गल कन्ग्रुएन्ट भयो भने हामीले सेकेन्डमा प्रुभ गर्नुपर्ने यो दुईटा एङ्गल इक्वल हो। सो यो र यो एङ्गल बाई सिपिसिटी इक्वल भइहाल्छ। सो यसको लागि मैले गरेँ, अब हामी यो त हाम्रो फर्स्ट पार्ट त यहाँबाट प्रुफ भइहाल्यो। ओके, सो सेकेन्ड पार्टको लागि चाहिँ अब हामी गर्दैछ इन ट्रायङ्गल एओबी एन्ड ट्रायङ्गल एओसी। यसमा हाम्रो फर्स्ट त के भयो भन्दा अहिले भर्खर हामीले यो प्रुफ गरिहाल्यो। यो हामी लेख्नु सक्छ ओबी इक्वल टु ओसी हामीले गर्यो प्रुभड इन 3। ओके, इक्वेसन 3 मा हामीले यही प्रुभ गरेको छ। सो सेकेन्डमा हाम्रो हुन्छ एङ्गल 1 इक्वल टु एङ्गल 3। यो हामीले के गरेको छ फ्रम इक्वेसन 1 मा अलरेडी प्रुभ गरिसकेको छ। अनि नेक्स्ट चाहिँ भयो हाम्रो एबी इक्वल टु एसी, दिस इज गिभन। ओके, सो यो तीनवटा भयो भने देयरफोर ट्रायङ्गल एओबी इज कन्ग्रुएन्ट टु ट्रायङ्गल एओसी बाई यो भयो हाम्रो साइड एङ्गल साइड। ओके, सो दिस इम्प्लाई एङ्गल BAO, यसको यो एङ्गलको नाम। ओके, सो यो भयो दिस इम्प्लाई एङ्गल BAO इक्वल टु एङ्गल CAO, दिस इज बाई CPCT। ओके, हामीले प्रुभ गर्नुपर्ने यही हो। सो यसको मतलब भयो हेन्स AO bisects एङ्गल A। ओके, सो यो भयो क्वेसन नम्बर 1। नाउ क्वेसन नम्बर 2। इन ट्रायङ्गल ABC, AD इज अ परपेन्डिकुलर बाइसेक्टर अफ BC। ओके, यो हाम्रो ट्रायङ्गल ABC छ। हियर AD इज अ परपेन्डिकुलर बाइसेक्टर अफ BC मिन्स हियर दिस BD इज इक्वल टु CD। ओके, दिस AD is a bisector of BC. Okay, and perpendicular पनि बनेको छ, that means this angle and this angle both 90 degree. So that triangle ABC is an isosceles triangle in which AB equal to AC. We have to show that this triangle ABC is an isosceles triangle in which side AB equal to AC. Okay, so let's start the solution. So यहाँ भयो हाम्रो in triangle ADB and triangle ADC। ओके, यो दुईटा ट्रायङ्गलमा फर्स्ट हाम्रोमा इक्वल हुन्छ AD इक्वल टु AD। यो किन इक्वल छ भन्दा दिस इज कमन टु बोथ द ट्रायङ्गल। ओके, यो भयो हाम्रो कमन साइड। अनि सेकेन्डमा छ बोथ 90 डिग्री, द्याट मिन्स एङ्गल ADB
इज इक्वल टु एंगल ADC बोथ 90 डिग्री एंड थर्ड में भयो BD इज इक्वल टु CD बिकज यो किन हो AD बाइसेक्ट BC ओके सो हाम्रो भएछ देयरफोर triangle ADB is congruent to triangle ADC by यो भयो हाम्रो साइड एंगल साइड that is SAS okay so यो congruent भयो भने this imply AB is equal to AC by CPCT hence that means कुनै पनि ट्रायंगलमा दुईटा साइड इक्वल भयो भने that triangle is isosceles triangle hence triangle ABC is an isosceles okay so यो भयो हाम्रो क्वेशन नंबर 2 okay question number 3 ABC is an isosceles triangle in which altitude BE and CF are drawn to equal sides AC and AB respectively. Okay, here हाम्रोमा के दिएको रहेछ भन्दा यो जुन चाहिँ ट्रायंगल छ ट्रायंगल ABC is an isosceles triangle जुन चाहिँमा हाम्रो AB र AC इक्वल छ अनि एल्टिट्युड मिन्स जहिले पनि परपेन्डिकुलर हुन्छ ओके यो भयो एल्टिट्युड एउटा भयो BE अनि अर्को भयो एल्टिट्युड CF we have to show that these altitude are equal हामीले शो गर्नु पर्यो यो BE र CF इक्वल छ भनेर ओके सो त्यसको लागि अब हामी एउटा ट्रायंगल लिन्छ यो BE कन्टेन्ट भएको ट्रायंगल ओके एउटा साइड चाहिँ BE हुनु पर्यो दैट मिन्स एउटा ट्रायंगल लिए मैले ट्रायंगल ABE अनि अर्को ट्रायंगल चाहिँ लिए मैले ट्रायंगल ACF यो दुईटा ट्रायंगललाई कन्ग्रुएन्ट बनायो भने बाइ CPCT हाम्रो रिक्वायर्ड एल्टिट्युड्स इक्वल भइहाल्छ ओके सो दैट मिन्स यसको लागि हामीले फर्स्ट हामीले यहाँ प्रुफ चाहिँ गर्नुपर्ने हो टु प्रुभ BE इज इक्वल टु CF ओके यो प्रुफ गर्नुपर्ने छ सो प्रुफ दैट मिन्स यहाँ भयो इन ट्रायंगल ABE and triangle ACF ओके यसमा हाम्रो फर्स्ट इक्वल के छ भन्दा वी हैव गिवन दिस AB इक्वल टु AC इज गिवन दिस इज फर्स्ट नाउ सेकेन्डमा हाम्रो के हुन्छ बोथ दिस एंगल F र एंगल E 90 डिग्री हो बिकज एल्टिट्युड्स आर अलवेज परपेन्डिकुलर सो यो भयो हाम्रो एंगल E इक्वल टु एंगल F बोथ 90 डिग्री अनि थर्डमा हामीले बोथ द ट्रायंगलमा हेर्यो भने वी गेट दिस एंगल A एज कमन ओके so that means यहाँ भयो angle A equal to angle A this is common angle okay common to both the triangle so therefore triangle ABE is congruent to triangle ACF by यो भयो हामीले दुईटा एंगल एउटा साइड लिएको छ so we can write SAA okay so यो भयो now this imply BE equal to CF by corresponding parts of congruent triangle CPCT okay so यो भयो हाम्रो question number 3 now question number 4 ABC is a triangle in which altitudes BE and CF to side AC and AB are equal okay हाम्रोमा यहाँ छ ट्रायंगल ABC जुन चाहिँमा एल्टिट्युड BE र CF अनि यो एल्टिट्युडहरु चाहिँ हामीलाई इक्वल छ भनेर गिवन छ ओके सो दैट ट्रायंगल ABE इज कन्ग्रुएन्ट टु ट्रायंगल ACF हामीले फर्स्टमा यो कन्ग्रुएन्ट देखाउनु छ एन्ड देन वी हैव टु शो दैट ट्रायंगल ABC इज एन आइसोसेलेस ट्रायंगल इन व्हिच AB इक्वल टु AC ओके सो त्यसको लागि लेट्स स्टार्ट द सल्युसन ओके यो भयो हाम्रो इन ट्रायंगल ABE एन्ड ट्रायंगल ACF यसमा हाम्रो फर्स्ट इक्वल त हामीलाई एल्टिट्युड इक्वल दिएको छ दैट मिन यो भयो हाम्रो BE इक्वल टु CF दिस इज गिवन ओके सेकेन्डमा हुन्छ हाम्रो बोथ एंगल E इक्वल टु एंगल F एल्टिट्युड हो दैट मिन्स एल्टिट्युड हो भने बोथ हुन्छ 90 डिग्री एन्ड थर्डमा
angle A equal to angle A, this is common. Okay, this is common angle. So therefore, triangle ABE is congruent to triangle ACF by यो पनि भयो हाम्रो दुईटा एंगल एउटा साइड. So we can write SAA. Okay, so once the triangle is congruent, then AB equal to AC. AB भयो हाम्रो यो triangle को side and AC भयो यो triangle को side. This is by CPCT. Okay, so therefore triangle ABC is an isosceles triangle. Isosceles triangle. Okay, so in today's class we have solved question number 1, 2, 3 and 4 of exercise 7.2, and the remaining question we are going to solve in our next class. Till then, keep practicing and thank you very much.